हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी छुट्टै एउटा हाम्रै आफ्नै एउटा धेरै नै प्रयाङ गर्ने मान्छे हाम्रो कपिल मगर सरको चाहिँ भिडियो हेरेर चाहिँ हामी रियाक्सन दिँदैछौँ आज, होइन। उहाँ चाहिँ एकदम हँसाउने मान्छे, प्रायः धेरै मान्छेलाई चाहिँ उहाँले आफ्नो स्टुडियोमा ल्याएर चाहिँ धेरैलाई चाहिँ प्रयाङ गरिसक्नु भएको छ, होइन। त्यो भएर चाहिँ आज हामी उहाँको भिडियो हेर्छौँ। उहाँले स्पेसल्ली एकदमै हँसाउने मान्छेलाई, एक धेरै हँसाउने उहाँको व्यक्तिगत रूपमा। उहाँले अब अरू जुन फिल्मको क्षेत्र कामहरू पनि गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्छ त्यस्तो हँसाउने मान्छे जताततै चाहिँ त्यसरी आउँदाखेरि खुसी लाग्छ। छुट्टै भिडियो चाहिँ हेरौँ है, हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सुरु गरौँ। मन दुख्ने भने त्यस्तो दुखाउनु हुन्न क्या, ढुङ्गा राख्नुपर्छ यो मनमा क्या, यो मनमा क्या, यो मनमा क्या। आउ न, आउ आउ भने बाबालाई त्यसरी बाबा भने चाहिँ मन नपर्ने रहेछ। बाबा बाँस गाडिसकेको छ, बाँस बाँस घारीको चाहिँ के गर्छ खालि, दाउरा बत्ती के गर्छ टेन्सन भएर ब्रो, त्यही भएर के टेन्सन पऱ्यो परेन अब टेन्सन पऱ्यो मलाई, म बागमती खाएको थिएँ यसो बागमती नै बाबा गर्दैछ। होइन ब्रो, यहाँ ठिक्छु म, टेन्सन भयो ब्रो, बाबा बाबालाई ब्रो दिएछ। मेरो एउटा कोही पनि मलाई ब्रेकअप दिएन ब्रो, त्यस्तो ब्रेकअप स्रेकअपतिर पनि भनेर हाम फाल्न आउने यस्तो यङ यस्तो भर्खरको मान्छे हेर्दै खाइलाग्दो मान्छे पनि हाम फाल्न आउने हो। सही हो, सही हो। म माया गर्थेँ नि त, चोखो माया गर्थेँ बिचमा, त्यस्तो यस्ता चोखो माया साया भन्ने कुरा हुँदै हुँदैन क्या, सबै झुटो माया हो। हे ब्रो, कस्तो के अनि कुरा, हामी पो अहिलेसम्म बरु प्रेम माया गरेका छैन, हामीले पो बरु चोखो माया गर्नुपर्ने, यस्तो मान्छे भएर नि साँच्ची लभ परेन ब्रो। मेरो त अहिलेसम्म कोही लभ सभ परेको छैन, भरे फेरि यहाँ चट्टा लाएर सेकुवा पोल्नलाई दाउरा खोजिरहेको, एक्लै मान्छे छु के गर्नु त, अब टेन्सन छ। आज लास्ट म अब यहाँ रातभरि बसेर यसो यहाँ बागमतीमा हाम फालिदिन्छु, फाल्ने काम नगर है, हेर हाम फाल्ने काम गऱ्यो भने लाइफ सोच्नु पर्यो नि, भने यहाँ आफूलाई इनर्जेटिकमा ल्याउनु पर्यो नि, त्यस्तो हाम फाल्ने साम फाल्ने भन्ने कुरा हुन्छ। मलाई बाँच्नै मन छैन क्या, मलाई बाँच्नै मन छैन क्या, घरको मलाई बाँच्नै मन छैन, आफूलाई बोझ जस्तो लागिरहेको क्या मलाई। यस्ता बोझ सोझ मान्नु हुँदैन भने, यो जीवनमा बोझ मान्यो भने सबैभन्दा ठुलो कुरा गल्ती हुन्छ के। अब यस्तो यङ लाइफ छ, इन्जोय गर्नु, रिल्याक्स गर्नु, त्यस्तो एउटा बोयफ्रेन्ड भयो भने अर्को बोयफ्रेन्ड भेटिहाल्छ नि, त्यस्तो नि हुन्छ। त्यस्तो होइन ब्रो, म सोच्छ कि म बाँच्दिनँ भनेर, म बाँच्छु खोला खाएर। यस्तो फ्रस्ट्रेट हुनुहुन्न, त्यस्तो फ्रस्ट्रेट भयो भने त बर्बाद भइहाल्यो नि। त्यस्तो होइन ब्रो, म साँच्चै मर्दिनँ क्या, है त्यस्तो मर्नु हुँदैन ल। हेर मैले अरू कुरा त्यस्तै मान्छे त, अब ल एकान्तमा यस्तो कपिल सरको राम्रो हुन्छ, यस्तो एकदम राम्रो मजा आयो। बगिरहेको छ बाढी आएर, तिमी मरिहाल्यो भने त लाइफ ड्यामेज हुन्छ हो, लाइफ ड्यामेज, लाइफ ड्यामेज, लाइफ ड्यामेज मान्नु पर्दैन। किन त्यस्तो फ्रस्ट्रेट, साँच्चै नै तिमी त एकदम फ्रस्ट्रेटै भएर आएछ। के खा त छैन, पोइजन सोइजन खाएर त आएको छैन है, पोइजन खाएन म सिधै हाम फाल्दिनँ क्या, मलाई पोइजन हुँदैन, म सिधै लाइफ ड्यामेज गरेर हाम फाल्दिनँ। त्यसरी हाम फाल्नु हुँदैन, त्यसरी हाम फालेको जीवन भनेको पाउँदैन, एक दुईचोटि पाउँछ क्या, रिल्याक्स लिएर बाँच्नुपर्छ यो जीवन भनेको। त्यस्तो होइन, अब म अब जानुहोस् कहाँ ला, म एकछिन बसेर जान्छु। म त यहीँ यसो दाउरा सौरा खोजेर किन जानु पऱ्यो र, हेर यस्तो फ्रज यहाँ राति अब विभिन्न गुन्डा सुन्डा या यस्तो आउँछन् यहाँतिर, नराम्रो हुन्छ हेर होइन, भरे तिमीलाई केही होला, अब भाव कुरा गरिदिन्छु म त, हेर
दिलदार मान्छे हो नि फेरि मर्न डर लाग्दैन कि ब्रो म आज यही मर्दिन हो म जाडा हातेर हाम फाल्दिन्छु म त्यो कुरा मर्ने सर्ने कुरै नगर्नु न मर्नेको कुरा नि गर्नु अब बाचेर के गर्नु मेरो कोही छैन बाचेर के गर्नु ल हामी छौ नि हामी के भने कहाँ छोड्छ हामीसँग यसो साथी बनाउनु पर्यो नि त हामीले छोड्छ त छोड्न सक्छ नि ब्रो के त आजकल कसैको विश्वासै हुँदैन किन विश्वास हुँदैन हामीसँग जस्तो मान्छेसँग चाहिँ साथी बनाउनु पर्छ हामी जस्तो ए म नयाँ जीवन दिन्छु नि तिमीलाई किन त्यस्तो है फेरि तिमी पनि के भयो त्यस्तो यार त्यो पनि जोर मान्ने तिमी यार जिन्दगीमा यार त्यस्तो पनि गर्ने ल त्यस्तो भएन नि त त्यस्तो भइसक्यो अब हुनु चाहिँ सबै कुरा भइसक्यो अब बाँचेर केही छैन भने चाहिँ अब म अरू कुरा जे भए पनि मेरो लागि तिमी सधैँ लाग्छ क्या कस्तो मलाई चाहिँ अलिकति तिमीलाई देखेर होइन मलाई चाहिँ धेरै माया पलाएर मलाई त किन तिमी हाम फाल्ने भनेपछि त होइन अब म पनि एक्लो छु लाइफमा होइन कोही जीवनसाथी भइ पो हाल्छ कि भन्ने सोचेर क्या फेरि नभन्नु फेरि बाहिरतिर गएर हल्ला गर्ला नि फेरि त्यो भन्नु भएन त्यस्तो भन्दिनँ म होइन किन अब कहाँ घर चाहिँ कहाँ हो नि खास पूर्वतिर ओहो पूर्वबाट आएको डेरातिर बस्छ यतातिर कसैले चिन्न त चिन्दैन नि चिन्दैन म भर्खर नयाँ आएको काठमाडौँमा ए दुई चार दिन यसो साथी बनेर बस्नु को हो भने साथी हो भनेर भनिदिन्छु नभए गाउँबाट आउनुभएको बहिनी हो भनेर भनिदिउँला अनि पछि अन्त्य कोठा लिएर गएर उतै बसौँला नि त के भयो र लाइभ भने त्यस्तो हो नि त ए यस्तो बोर मान्ने हो यस्तो राम्रो मान्छेलाई हेर भर्खर खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा नि त्यस्तो बोर फिलिङ गर्ने हो जहाँ अब एउटा खातेले चाहिँ भतुवाले धोका दियो भन्दै किन त्यो खातेले धोका दियो भने हामी खाते होइन नि त हामी त भतुवा होइन नि त त्यो भतुवा हो नि त त्यस्ता केटाहरूको विश्वास गर्नुहुन्न हेर यति राम्रो मन दुख्यो नि त त्यही भएर हो मन दुख्ने भने त्यस्तो दुखाउनु हुन्न क्या ढुङ्गा राख्नुपर्छ यो मनमा क्या कहाँ कहाँ ढुङ्गा राख्ने जिन्दगी देखेर म त हार खाइसकेँ हार हार खानुहुन्न र यति राम्रो मान्छे ल यस्तो पनि हो ल यस्तो राम्रो हात खुट्टा आमा त्यस्तो नि सोच्ने हो त्यस्तो सोच्नुहुन्न क्या यस्तो यस्तो जिन्दगी छ हेर लामो जिन्दगी छ लामो जीवन बिताउनु पर्छ ह जीवन भने फेरि पाउँदैन अब के छ म त भाइ कुरा गरिदिन्छु हेर मेरो पनि अब यस्तै छु एक्लो जीवन छु म कोही छैन मेरो होइन अब यहाँ टक्क अब हामी दुईजना साथी साथी हुन्छ भने ठिकै छ कि जाउँ मेरो कोठातिर आज त्यस्तो होइन त्यस्तो होइन म जाँदिनँ जानु छ हजुर म एकछिन बसेर जान्छु म तिमीलाई छोडेर मलाई जानै मन लागेन भने अब यहाँको लाइफ हो बाँचेर के गर्नु म के गर्नु जीवनमा मैले एक बोलेपछि कहिले पनि धोका हुँदैन ल ग्यारेन्टी ग्यारेन्टी ल कसम पनि भनिदिन्छु ल ए ब्रो लास्टै ल्याङ गर्दैछ के ल्याङ हुनु नि यहाँ तिमीलाई यस्तो अब एकान्तमा आउँछ यार यसरी मरेर यहाँ बेकाएर पानी खाएर मर्नुभन्दा त बरु इन्जोय गरेर मर्ने हो नि त लाइफ भनेको तिमीलाई लगेर अब के मैले दुःख ल मसँग बस तिमी होइन तिमीलाई कुनै दुःख हुँदैन ल मैले भाव कुरा गरिदिन्छु मेरो त जागिर पनि छ उतातिर जागिर साइडमा पैसा आइहाल्छ पालिहाल्छ पैसा 20-25 हजार त मेरो चाहिँ 15 दिनकै 20-25 हजार हुन्छ महिनाको 50 हजार कमाउँछु म सामान मेकअप के म भएपछि तिमीलाई मेकअप गर्नुपर्छ मैले तिमीलाई राम्रो छ भनेपछि ब्रो के त नि त्यस्तो राम्रो भने मलाई असाध्यै राम्रो लाग्यो तिमी त साँच्चै हो होइन ब्रो म अब जान्छु होइन जाउँ जाउँ मेरो कोठातिर जाउँ भने मान न बोर फिल गर्नुहुन्न क्याउन अब आऊ भने त्यस्तो बोर के गरे वा
मर्छु भन्छ अनि के अब यस्तो यस्तो ठाउँमा यति राम्री मान्छे होइन मेरो नि यार म नि आम दर्शक बिनहरू तपाईँहरू हेरिरहनु भएको छ. मैले एउटा चाहिँ साँच्चै नै चाहिँ अब एकदम रेलमा गएको थिएँ म होइन अलिक बगेको थिएँ छोरा गएको थिएँ त्यस कारणले यो चाहिँ प्र्याङ्क गर्नु पुगिएछ उहाँहरूले मलाई होइन र मैले प्र्याङ भएछ उहाँले मलाई प्र्याङ गर्न आउनु भएको रहेछ मेरोबाटै प्र्याङ भइरहेको होइन त्यस कारणले उल्टो र टिआरपी मिडियालाई यसबाट चाहिँ तपाईँहरूले चाहिँ साँच्चै नै चाहिँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्नु. मजा आयो त्यस भिडियो हेरेर मजा आउँछ उहाँको एकचोटि त धेरै चलेको मान्छे हो र अहिले पनि अब प्राय बेला बेलामा त्यस्तै उहाँहरूले आइरहन्छ त्यही भएर कस्तो लाग्यो भिडियो चाहिँ लाइक चाहिँ सेयर नट त भन्ने परेन च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र हाम्रो बाबालाई चाहिँ अब बाबाकोबाट पनि यस्तो आइरह हुन्छ होइन हाम्रो कपिल सरले अब यस्तो बेला बेलामा ल्याएर हुन्छ बाबाको भिडियो आइरह हुन्छ र राम्रो पनि हो मान्छेलाई हँसाउनु पर्छ होइन हँसाएर एउटा राम्रो छुट्टै चाहिँ पोजिटिभ भाइब चाहिँ आउँछ त्योबाट भिडियोबाट होइन त्यही हो. अब हाम्रो बाबाको चाहिँ राम्रो प्रमोसन हुँदैछ अझै पनि बाबाले राम्रो गरिरहेछ. ओके किप अन गोइङ है हाम्रो कपिल सरलाई अल द बेस्ट. चाँडै नै अब 200 पुग्नुपर्छ. राम्रो भइरहेछ राम्रो गर्दै जानु भएको छ. फाइनली त्यही हो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनुहोस् सेयर गरिदिनुहोस् होइन च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् सो थ्याङ्क यू सो मच फर वाचिङ नमस्ते.